पूर्ण अहिले यो हाम्रो जुम मिटिङमा उपस्थित हुनुहुन्छ। मैले देख्दैछु 303 जना उपस्थित भइसक्नु भएको छ। सायद हाम्रो समय जुन थियो मिटिङको त्यो समयको निर्धारित समयमा नै हामी उपस्थित भएर कार्यक्रम सञ्चालन गर्दैछौँ। धेरै समय पछाडि फेरि तपाईँहरूसँग यो भर्चुअल मिटिङको माध्यमबाट जुमको माध्यमबाट फेरि पनि आफूले जानेका कुरा आइडियाको एक्सचेन्ज गर्ने मौका पाएकोमा म आफूलाई धन्य ठान्दछु र तपाईँहरूको समय जसरी चाहिँ मिलाएर यो मिटिङमा तपाईँहरू पार्टिसिपेट गरिराख्नु भएको छ त्यो समयको लागि म आभारी छु। मलाई लाग्छ अहिलेको आज हाम्रो बसाइमा केही न केही मैले हाम्रो यो बिजनेसको लागि जो मान्छेहरू यो बिजनेसमा अगाडि बढ्नको लागि चाहना गरिराख्नु भएको छ उहाँहरूलाई केही न केही प्लस पोइन्ट केही न केही आइडियाहरू थप मिल्न सक्ने छ भन्ने आशा मैले लिएको छु। त सबैभन्दा पहिला त अब हामी आजको सब्जेक्टमा जानुभन्दा पहिला यो संसारभरिकै जुन यो कोभिड-19ले गर्दाखेरि कोरोना भाइरसले गर्दाखेरि जुन किसिमको हामीमा एक किसिमको त्रासदी एक किसिमको अनसर्टिनिटी हैन एक किसिमको डर यी कुराहरू जुन संसारभरि नै व्याप्त भएका छन् या लाइफको चाहिँ थ्रेट भएको छ सारा संसारभरिकै मान्छेहरूलाई त्यसैले गर्दाखेरि हामी सबै मान्छेहरू नै यस अर्थमा हामीलाई खुसी त छैन तैपनि अब हामीले आफूले गरिराखेको काम त्यसलाई पनि अब कन्टिन्युएसन गर्नको लागि त अब हामीले जसरी पनि गर्नै पर्यो भन्ने सोचाइले चाहिँ हामीले आज यो हाम्रो जुम मिटिङमा उपस्थित भएर तपाईहरुसँग चाहिँ आइडियाको एक्सचेन्ज गर्ने जमर्को गरेका हौं। सबैभन्दा पहिला यो हाम्रो सीड स्टकको बारेमा कुरा गर्न खोज्दाका अगाडि हामीले यो सिचुएसनको बारेमा अलिकति ध्यान दियौं। सिचुएसन भनेको यहाँ मात्रै होइन यहाँदेखि बाहिर पनि नेपालमा मात्रै होइन सारा संसारभरि नै अब पिपल मान्छेहरु चाहिँ के छ भनेदेखि एकदमै अनसर्टिनिटीको बाट चाहिँ पास भइरहेका छन्। हुन त तपाई हामी डिएक्सनमा छौं, डिएक्सनमा एउटा ठाउँमा पुगेका छौं, धेर थोरको इन्कम छ सबैको र प्रोडक्टहरुलाई युज गरेर हामीले चाहिँ आफ्नो हेल्थलाई कसरी मेन्टेन गर्ने भन्ने बारेमा पनि तपाई हामीलाई आइडिया भइसकेको छ। त हामीलाई यो छ तर अब कतिपय मान्छेहरुलाई यो ज्ञान नभएको यस्तो किसिमको चाहिँ एक किसिम के भन्छ त सिक्योर एउटा इन्कम हुने ठाउँमा नभएका मान्छेहरुको लागि चाहिँ त सारै नै ठुलो हैन एकदम कहाली लाग्दो समय छ भन्न चाहिँ मिल्छ वास्तवमा। प्रमोद भाइ राम्रो सुनिराखिएको छ मेरो भोइस? एकदमै क्लियर छ पूर्व। ल ठीक छ, सुनिएन भनेदेखि मलाई बेला बेलामा भन्दै गर्नु है त। ओके। अनि त्यस्तै गरेर मान्छेहरुले फेरि के छ त भनेदेखि आफूले आफूलाई कसरी बचाउने त भन्ने चाहिँ सोचले गर्दाखेरि अनेक तरहका चाहिँ के भन्छ त प्र्याक्टिसहरु गरेका छन्। अनेक तरहले चाहिँ त्यो प्रोडक्टहरु आफ्नो परिवारलाई प्रोटेक्ट गर्ने भनेर पनि एकदमै कोसिस गरिरहेका छन्। जस्तै अब तपाई हामीले यो गुर्जो भन्ने कुरा पहिला कहिले थाहा थिएन। जब यो कोभिड आयो त्यसपछि यो गुर्जो थाहा थिएन भन्नाले थाहा त थियो तर यो लेभलमा गएर थाहा थिएन। तर अहिले यो कोभिड आइसकेपछि त्यो गुर्जोको लहरा पनि गाउँमा सायद सबै सिद्धिए होला। मान्छेहरुले त्यति हिसाबमा मान्छेले चाहिँ ल्याएर खानेदेखि लिएर गएर केबाट इम्युनिटी बढाउने रहेछ भन्ने कुराहरुको खोजीमा तपाई हामी सबै यो संसारका मान्छेहरु लागेका छौं। यो एउटा के त लाइफको थ्रेट भएको कारणले गर्दाखेरि। त्यस्तै गरेर अब हाम्रो जस्तो कन्ट्री, हाम्रो जस्तो अन्य कन्ट्रीहरु, सिटीहरु, बिजनेसहरु हैन कति पार्शियली कति चाहिँ कम्प्लिटली यानी कोही चाहिँ के भन्छ त आधा आधा गरेर कोही चाहिँ कम्प्लिटली क्लोज भएका छन्। सिटी क्लोज छ, कन्ट्री क्लोज छ, बिजनेसहरु क्लोज छन् भने यस्तो स्थितिमा चाहिँ हामी छौं। त्यसले गर्दाखेरि यो अब क्लोज भइसकेपछि पछाडीको कहाली लाग्दो सिनारियो कस्तो हुन्छ भनेदेखि कतिपय मान्छेहरु जो डे टु डे लाइफ चलाउनु पर्ने थियो उनीहरुको इन्कमबाट त्यो तिनीहरुलाई त एकदमै त्यो 100% उनीहरुले केही हुने कुरै भएन। त्यही माथि गएर अब कम्पनीहरु बन्द हुन थालेपछि त भनेपछि मान्छेहरुले चाहिँ एउटा त्यो स्यालेरी नपाएपछि उनीहरुको हालत पनि त्यस्तै नै हो। त्यसले गर्दा यो एकदमै अप्ठ्यारो स्थितिबाट चाहिँ यो संसारभरिका मान्छे गुज्रिरहेका छन्
र यस्तो हुँदाहुँदै पनि कतिले चाहिँ आफन्तहरू आफ्ना लभली वन्सहरूलाई गुमाउनु परेको छ उपचार गर्दा गर्दा पनि हैन। उपचार गर्दा गर्दा धेरै खर्च गर्दा गर्दा सकेसम्म गर्दा गर्दा पनि बचाउन सकेको छैन। एकदमै दुःखलाग्दो कुरा हेर्नुहोस् यो। अब यो तपाईँ हाम्रो कसैको हातमा छैन भने मतलब त्यसलाई सारा सबैलाई कन्ट्रोल गरेर पार लगाउनमा हामीले सक्ने कुरा भएन। यो चाहिँ अब गडले नै बेला बेलामा के छ अरे भनेदेखि यो 1917 देखि नै हरेक सेन्चुरीमा भने मतलब 1720 मा 1820 मा 1920 मा र 2020 मा भनेको एक 100 वर्षमा चाहिँ यस्तै किसिमको महामारीहरू चाहिँ आइरहेको रेकर्ड पनि रहेछ। अब हामी त्यसैको भुमरीमा परिराखेका छौँ। अब केही न केही हदसम्म हाम्रा प्रडक्टहरू जसले चाहिँ यसलाई चाहिँ निरन्तर अघि त हामीले के कुरा गर्यौँ खालि एउटा ब्याकग्राउन्डको मात्रै थियो कि संसारको तपाईँ हाम्रो स्थिति कस्तो भइराखेको छ, संसारभरिको मान्छेले कस्तो किसिमको समस्या फेस गरिरहेका छन् भन्ने कुरा अलिकति मैले हाइलाइट गरेको थिएँ। अब हाम्रो बिजनेस मोडलको कुरा गर्दाखेरि डिएक्सन कम्पनी जुन छ भन्ने मतलब हाम्रो डिएक्सनको कम्पनीले बिजनेस चाहिँ संसारभरि कसरी गरिरहेको छ भन्ने एउटा के भन्छ एउटा यो तपाईँ हामीलाई एउटा चाहिँ यो हेर्ने दृष्टिकोण अलिकति फरक दृष्टिकोणबाट हेरियो भनेदेखि त्यसो त थाहै छ कम्पनीले प्रडक्ट बनाउँछ, ठाउँ ठाउँमा अफिसेसहरू छन्, लिडरहरू छन्, कन्ज्युमर छन्, त्यसकारण चलाएको छ भन्ने हुनसक्छ। तर यो हेर्नेको दृष्टिकोण अलिकति फरक ढङ्गले यसलाई हेर्न सकियो भनेदेखि अनि हामीले काम गर्ने तरिकामा पनि हामीले आफूलाई अलिकति फरक गर्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ। अब हो चाहिँ वास्तवमा कस्तो भनेदेखि डिएक्सन प्रडक्ट कम्पनीले त प्रडक्ट बनाउँछ हैन, र त्यो प्रडक्ट चाहिँ संसारभरिका कस्टमर्स भए, डिस्ट्रिब्युटर्सहरू भए, अर्थात् हाम्रो जस्तो यहाँ जुन सेल सेन्टरहरू जुन भनिएको छ यो सेल सेन्टर भने जस्तो बाहिरतिर अब सर्भिस सेन्टर भनिएला। डिएक्सन कम्पनीले प्रडक्ट बनाउँछ, सर्भिस सेन्टर अथवा कस्टमर्स अथवा डिस्ट्रिब्युटर्सहरूलाई चाहिँ त्यो मतलब छ नि प्रडक्टहरू चाहिँ अभाइलेबल गराइदिएको हुन्छ। अब मान्छेले प्रडक्ट कसरी पाउँछन् त जब पैसा तिर्छन् अनि पैसा के अरे सामान पाउने हो, अथवा एक हातले सामान दिन्छ कम्पनीले, एक हातले पैसा लिन्छ। हामीले पनि एक हातले सामान लिने हो, एक हातले पैसा दिने हो। त अब हामीले दिएको पैसा चाहिँ फेरि घुमेर फेरि कम्पनी कहाँ पुग्छ हैन। कम्पनीले प्रडक्ट हामीलाई दिन्छ, प्रडक्ट के भन्छ पाएपछि हामीले जुन पैसा दिन्छौँ त्यो पैसा घुमेर फेरि कम्पनी कहाँ जान्छ, कम्पनीबाटै त्यो पैसा कति चाहिँ प्रडक्ट के भन्छ त र मेटेरियलहरू किन्नलाई अर्थात् त्यहाँको स्टाफलाई अर्थात् हैन लजिस्टिक सिस्टम भने मतलब सामानहरू यहाँदेखि उहाँसम्म पुर्याउने खर्चहरू होला, अनि त्यसपछि कम्पनीको प्रफिट पनि होला। त्यसपछि गएर फेरि तपाईँ हामी जस्तो जसले चाहिँ यो मार्केट गरिरहेको छ संसारभरि ती मान्छेहरूलाई पाउने जुन बेनिफिट छ त्यो पनि दिन पर्यो। त्यो छ भने त्यो आएको पैसा चाहिँ कम्पनीले के गर्छ त्यो डिफ्रेन्ट चिजमा चाहिँ खर्च भएको हुन्छ र फेरि कम्पनीले आफ्नो मार्जिन त राखेको हुन्छ, त्यो अनुसार चलिराखेकै हुन्छ। भने यही किसिमले चाहिँ हाम्रो रोटेट भइरहेको छ। कम्पनीले प्रडक्ट बनाउँछ, प्रडक्ट लगाएर कन्ज्युमरलाई दिन्छ अथवा तपाईँ हामी जस्तो डिस्ट्रिब्युटरलाई दिन्छ, डिस्ट्रिब्युटरबाट आएको पैसाले फेरि आफ्नो प्रफिट त कम्पनीको छँदैछ, अनि त्यसबाट चाहिँ फेरि र मेटेरियलहरूदेखि लिएर गएर ट्रान्सपोर्टेसनहरूदेखि लिएर गएर मान्छेहरूको काम गर्नेहरूको स्यालेरीहरूदेखि लिएर गएर अनि त्यसपछि तपाईँ हामीलाई चाहिँ बोनस दिने अथवा प्रफिट दिने काम पनि त्यसैबाट हुन्छ। भने यसरी चाहिँ हाम्रो बिजनेस अथवा कम्पनी चलिराखेको छ। अब यस्तो सिनारियोमा तपाईँ हामीले चाहिँ भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि एउटा त यो त मोड्युलबाट चाहिँ डिएक्सनको प्रडक्टहरू मुभ भइरहेछ संसारभरि भन्ने एउटा अन्डरस्ट्यान्डिङ हो। अर्को अन्डरस्ट्यान्डिङ चाहिँ के हो भनेदेखि योभन्दा पहिलाको स्लाइडमा हामीले जुन कुरा गऱ्यौँ, जस्तो मानिलियो अहिले नेपालको कुरा गर्ने हो भनेदेखि तपाईँ हामी अहिले अलमोस्ट यो लकडाउन भने जस्तै स्थितिमा छ। निषेधाज्ञा भने पनि त्यही लकडाउन भने जस्तै हो। मान्छेहरू अफिस जान पाएका छैनन्, अफिस खोलेको छैन, हाम्रो मात्रै होइन थुप्रै किसिमका अफिसहरू खोलेका छैनन्। अब मान्छे हिँड्नै नपाएपछि अफिस कसले गएर खोल्ने। अनि अत्यावश्यक चिजहरू भनेर चाहिँ जुन भनिएको छ त्यो अत्यावश्यक चिजहरू भनेको त्यस्तै ब्याङ्क स्याङ्क भए यस्ता चिजहरू खोलेका छन्। अब त्यो खोलेर पनि त्यहाँ त्यो खालको बिजनेस छैन होला। तपाईँ हामी अहिले के छ त चुपचाप घरमा बसिया छौँ।
अब घरमा बसेरै मात्रै त बिजनेस हुँदैन। अनि हाम्रो बिजनेसको मोड्युल चाहिँ यस्तो किसिमको छ। अब यो बिचमा चाहिँ तपाईँ हामी कसरी चल्ने त भन्ने कुराको सोलुसन भनेकै आजको मिटिङ जुनबाट चाहिँ हामीले के त एउटा चाहिँ सिड स्टक भनेकै एउटा हाम्रो यो बिजनेसको लागि अहिलेको सिचुएसनमा चाहिँ यो हाम्रो चाहिँ एउटा वे आउट हुन सक्छ, अर्थात् हाम्रो चाहिँ एउटा के भन्छ त निकास हुन सक्छ, हाम्रो चाहिँ अन्तिम विकल्प यो चाहिँ हामीले युज गर्न सकिन्छ भन्ने कुराको बारेमा हामी कुरा गर्दैछौँ र त्यही कुरा हामी अहिले गर्न गइरहेका छौँ। वास्तवमा यो कुरा चाहिँ मैले हाम्रो डाक्टर लिमबाट धेरै वर्ष अगाडि सुनेपछि आई थिङ्क शारजामा मलाई अहिले याद आयो, शारजामा हाम्रो अफिस उतातिरको साथीहरूलाई थाहा छ, त्यो क्रिस्टल प्लाजाबाट एउटा अर्को ठाउँमा चाहिँ त्यो अफिस सरेको थियो, अलिकति नजिकै उतापट्टि हो। त्यो अफिसको उद्घाटन भएको बेलामा मैले चाहिँ यस्तै यो जुमकोमा, त्यति बेला जुम यति जरुरी पनि थिएन, मान्छेलाई थाहा पनि थिएन, युज पनि गर्थेनन्। तर त्यति बेला भनेको आई थिङ्क 2012 तिरको कुरा, 12-13 तिरको कुरा होला। त्यति बेला नै मैले यो सिड स्टककै बारेमा अनलाइन मिटिङ जुमबाट गरेको थिएँ। अब त्यहाँ त्यसपछि मान्छेहरूले त्यसलाई त्यति बेला त अब यो जुमको अर्थात् अनलाइन त्यति मान्छेहरूले त्यति साह्रो डिजिटल माध्यम त्यति युज गर्थेनन्। फिजिकली नै मान्छेहरू अफिस जाने, के गर्ने, मान्छेलाई भेट्ने यताउति काम हुन्थ्यो। त्यसो भएर त्यसलाई कन्टिन्युएसन किन भएन भनेदेखि त्यति बेला मान्छेहरू त्यति युज टु पनि थिएन। तर अहिले आएर चाहिँ यो कुरा वास्तवमा कति वर्ष पछाडि, कमसेकम 8-10 वर्ष अगाडि पछाडि चाहिँ आएर यो सिस्टम जुन हामीले चालु गरेका थियौँ, त्यो सिस्टम वास्तवमा भनेको तपाईँ हाम्रो बिजनेसको लागि चाहिँ एकदमै लाभदायक तरिका रहेछ भन्ने कुरा त अहिले प्रष्ट त भइसकेको छ र सबै तपाईँ हामीले चाहिँ यो जुमहरूको चाहिँ प्र्याक्टिस राम्रोसँग गरिराखेका छौँ। र यो सिड स्टक भने पनि त्यस्तै हो। त्यति बेलै भनेको मान्छेहरूले त्यसलाई त्यति साह्रो ध्यान दिएको जस्तो अथवा त्यो अनुसारले त्यसलाई फलो गरे जस्तो हामीले बुझिएन। अनि त्यसलाई हामीले कहिलेकाहीँ मिटिङहरूमा चाहिँ कुरा त उठाउँथ्यौँ, तर अहिले आएर साँच्चै नै जरुरत भएको छ। जस्तो मलाई कतिपय ठाउँहरूबाट कतिपय साथीहरूले चाहिँ कल गरिराख्नु भएको छ, अनि प्रडक्ट पाइएको छैन, के गर्ने होला, मेरो साथीलाई एउटा चाहिएको थियो। अब त्यति ठुलो अमाउन्ट पनि क्वान्टिटीमा पनि होइन, तर 2टा टुथपेस्ट, एउटा साबुन, यस्तै के कसैलाई कफी यस्तो चाहिएको थियो भन्ने कलहरू थुप्रै आइरहेको छ क्या अहिले। अब हेर्नुहोस् है, तपाईँ हामी सबै आफ्नो घर घरमा छौँ, बाहिर हिँड्यो भने अब हामीले सुने अनुसारै न्युजमा, अब न्युजको त फेक पनि हुन्छ, सायद त्यो सही नै होला, बाहिर हिँड्दाखेरि मान्छेहरूलाई समात्यो रे होइन, उसले चाहिँ राम्रो रिजन यदि दिन सकेन भनेदेखि उसलाई चाहिँ 9,000 फाइन तिर्नुपर्छ रे, 9,000 तिर्न नसकेर उसलाई जेलमा लग्यो अरे भन्ने पनि सुन्यो। भने मतलब अलिकति स्ट्रिक्ट नै रहेछ बाहिर। त्यस कारण अब त्यो कसैले प्रडक्टहरू माग्यो भन्दैमा फेरि अब त्यति रिस्क लिएर कसैलाई जाऊ अथवा देऊ भन्न पनि अलिक गाह्रै भयो। अब यो हेरौँ, लामै समय जाने रहेछ भने त केही न केही उपाय गरौँला, होइन भनेदेखि त अब 2-4 दिनलाई हो भने केही फरक पर्दैन भन्ने हिसाबमा हामी घरै बसिरहेका छौँ। अब यो सिचुएसनमा सिड स्टकको महत्त्व चाहिँ कति रहेछ? सिड स्टक भने पहिला कसरी हामीले बुझौँ भनेदेखि, सिड स्टक भने केही नै होइन, सिड स्टक भनेको एउटा एग्रिकल्चर पर्पजको लागि जुन सिडहरू राखिन्छ नि। जस्तो मलाई अहिले पनि याद आउँछ, म सानै थिएँ, हाम्रो गाउँमा हाम्रो बुवा आमाहरूले चाहिँ खाने भकारीको धान छुट्टै हुन्थ्यो होइन, ठुला भकारीहरूमा। अनि त्यसपछि त्यो भकारी भन्दा अलि सानो अर्को हुन्थ्यो कि, भकारी जत्रै होइन कि, भकारी भन्दा चाहिँ अलि सानो, तर त्यो थुन्सेहरू त्योहरू भन्दा चाहिँ ठुलो हो क्या। त्यसलाई के नाम भन्थ्यो मैले बिर्सेँ। हो त्यस्तोमा चाहिँ धान अनि सबै खाने छुट्टै छ। जस्तो हाम्रो त्यो मैले बुझेअनुसार त्यो 3 तलाको घर थियो, तल चाहिँ हामी खानासाना बनाउने केहरू खाने अरू कोठाहरू थियो, माथि चाहिँ बिचकोमा चाहिँ खानेकुरा अनाजहरू राख्ने, त्यो अनाजहरूमा पनि त्यहाँ चाहिँ विशेष गरी धान, अनि त्यसपछि गएर भटमास, यस्तै मासहरू, यस्तो चिजहरू, अनि त्योभन्दा माथिल्लो तलामा चाहिँ मकै अनि कोदोहरू त्यसरी राख्ने गरेको हुन्थ्यो क्या त्यहाँ। अनि हामी चाहिँ त्यो साइडको कोठाहरू, दलानहरू हुन्छ नि, हो त्यस्तोमा हामी सुत्ने, हाम्रो कोठाहरू त्यस्तो हुन्थ्यो। मैले भन्नु खोजेको कुरा यहाँ के हो भनेदेखि, त्यो जुन धानहरू जसरी राखिएछ
सँगैसँगै फेरि अर्को पनि त्यत्रै अलि सानो उसमा चाहिँ त्यो बिउ भनेर छुट्टै राखिन्थ्यो क्या हरेक चिजको होइन। अहिले जस्तो होइन नि, पहिला त आफ्नो कामको लागि आफ्नै बिउहरू राख्ने चलन थियो। त्यसरी बिउ राखिन्थ्यो, धानको बिउ छुट्टै, गहुँको, त्यसपछि तोरीको, अर्को के भन्छ अरे मास, भटमास, त्यसलाई चाहिँ पहिला त्यसलाई चाहिँ सेग्रिगेट गरेर छुट्टाएर त्यसलाई राखेर अनि चाहिँ भगारीहरूमा राखेको चाहिँ त्यो चाहिँ युज गरिन्थ्यो, खाने जति खाने, बढी भएको बेच्ने हो, त्यस्तो हुन्थ्यो। त्यसकारण यो त्यस्तै किसिमको कुरा हो कि यो सिडी। हामी के छ त, हामी बिजनेसमा छौँ। अब त्यो पनि बिजनेसै थियो, एग्रिकल्चर पनि पहिलाको जमाना हाम्रो पनि बिउ भने हाम्रो पनि बिउ छ नि त बिजनेसको। हाम्रो बिजनेसको बिउ भनेको त्यही प्रडक्टहरू नै हो। त्यो प्रडक्टलाई हामीले चाहिँ जसरी हुन्छ हामीले चाहिँ त्यसलाई मोबिलाइज गराउन सक्यौँ भनेदेखि जति प्रडक्टलाई मोबिलाइज गराउन सकियो उति हाम्रो प्रफिट पनि बढी आउने हो। त्यसैले मैले तपाईहरु सबै जसले यो मिटिङ अहिले सुनेर बसिराख्नु भएको छ सबैजनालाई मेरो के आग्रह गर्छु मैले भनेदेखि चाहे यो कोभिड आओस् चाहे नआओस्, कोभिड अस्ति नै गयो भने थियो। हामीले यो भन्दा पहिला कोभिडको बेलामा मिटिङ गर्दाखेरि के भन्ने कुरा गरिन्थ्यो भनेदेखि अब यस्ता कोभिड जस्तो त पटक आइरहन्छ, त्यसपछि पनि त फेरि उस्तै स्थिति भनेको थियो नि त। अर्को पनि भाइरसहरु आउन सक्छ भने थियो, त्यही दोहोर्याएर आउँदा रहेछ। ल हेर्नुस् अब यो अहिले आएर फेरि साम्य होला, फेरि यही आउन नसक्ला भन्न पनि सकिएन र अन्य पनि भाइरसहरु अन्य पनि रोगहरु आउन सक्लान्। चाहे जस्तो सुकै होस् हामीले यो कुराहरुलाई साइडमा राख्यौं, किनभनेदेखि हाम्रो बिजनेस त हामीले जसरी गर्नै छ नि त। त्यसैले म त मैले तपाईहरुलाई आग्रह के गर्छु भने तपाई हामी सबैले चाहिँ त्यो सीड स्टक राख्ने गरौँ। आजको मिटिङको मुख्य तात्पर्य भनेकै त्यही हो, सीड स्टक, जुनमा चाहिँ एकदमै पावर छ। पावर कसरी छ भनेदेखि एउटा उदाहरण म तपाईहरुलाई दिन्छु। जस्तो हिजो मलाई एउटा कल आयो एउटा भाइ, अनि भन्दै थिए कि के चाहिँ कसरी त गर्ने त बिजनेस अफिस त बन्द छ भने। भाइ अब यस्तै हो, यो बन्द हुन्छ भन्ने कुरा त हामीलाई केही जानकारी केही समय अगाडि पनि भएकै थियो। कसरी चल्ने त भन्दाखेरि अब यस्तो स्थितिमा चाहिँ आफूले अलिकति सीड स्टक राख्नुपर्छ भनेर मैले भनेको थिएँ कि वास्तवमा त्यही हो। अब कसैले दुईटा टुथपेस्ट माग्यो, एउटा साबुन माग्यो, एउटा कफी माग्यो भनेर त्यति स्टक त हामी राख्न सक्छौं नि त। त्यति राखेको आफूले भएदेखि त जसले मागे पनि आफ्नो वरपरमा आफ्नो नजिकहरुमा चाहिँ सर्भिस दिन पनि सकियो। अर्थात् आजकल कस्तो भइरहेछ यो जुन छ नि लजिस्टिक सिस्टममा चाहिँ समस्या भएको, सप्लाई चेनमा प्रोडक्सन गर्न अर्थात् म्यान पावरकै समस्या भएको, त्यसपछि गएर र मेटेरियलहरुको समस्या भएको कारणले गर्दाखेरि पनि आजकल हरेक कम्पनीहरुले संसारभरि के गर्न लागेछन् भने लोकल्ली अवेलेबल गर्ने, लोकल्ली के भन्छ त र मेटेरियलहरु पनि सकेसम्म लोकल्ली अवेलेबल भएको युज गर्ने र लोकल्ली प्रोडक्सन गर्ने र लोकल्ली डिस्ट्रिब्युट गर्ने, धेरै यो मोडलमा धेरै गइरहेका छन् के। भने अब हामीले पनि के, अब हामीले प्रोडक्सन गर्नु परेन हैन, अहिलेको लागि कम्पनीले भोलि गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर अब हामीले अहिले चाहिँ के गर्न सक्छ, कमसेकम त्यो रेडी जुन छ चीज हाम्रो अवेलेबल गराइदिएको कम्पनीले त्यसलाई अलिकति स्टक राख्ने। अब हामीले के कुरा गर्छौं भनेदेखि यो बिजनेस भनेको लाइफ चेन्जिङ बिजनेस भनेर भन्छ कि भन्दैन प्रमोद भाइ? यस गुरुबा। हामीले के भन्छ त यो बिजनेस भनेको लाइफ चेन्जिङ बिजनेस हो। कतिपय मान्छेले यसबाट लाइफ चेन्ज गरेका छन्। तपाईं हामी सबैको यदि यसलाई तरिकाले गरियो भनेदेखि लाइफ चेन्ज हुन सक्छ भनेर चाहिँ भन्छौं। सेम टाइममा हामीसँग दुईटा टुथपेस्ट हुँदैन घरमा हामी व्यापार गर्नेलाई, अब लाइफ चेन्ज होला त? अलिकति यो सोच्ने कुरा छ क्या। त्यसकारण अब फेरि कतिपय मान्छेले के कन्फ्युजन पनि गरिदिया हुन्छ भनेदेखि यो के भन्छ त डाइरेक्ट सेलिङ कम्पनीमा चाहिँ खाली टाइम र एफोर्ट मात्रै चाहिने हो, टाइम र एफोर्ट भए पुग्छ, यसमा केही इन्भेस्ट गर्नु पर्दैन भन्छन् वास्तवमा। तर त्यो अलिकति कस्तो मलाई चाहिँ कस्तो लाग्छ भने मेरो आफ्नो पर्सनल भ्यू, अरूले अर्कै रूपले लिएको हुन सक्छ। मलाई चाहिँ त्यो टाइम र एफोर्ट त होइ हो, सँगै इन्भेस्टमेन्टको पनि जरुरत छ के भन्ने चाहिँ मैले भन्छु। हो, हाम्रो लागि चाहिँ एकदम सुविधाजनक छ, किनभनेदेखि हाम्रो बिजनेसमा त्यति ठुलो इन्भेस्टमेन्ट गर्नु पर्दैन, तर इन्भेस्ट त गर्नुपर्छ हेर्नुस् हैन। किनभनेदेखि आफ्नो पर्सनल स्किल डेभलपमेन्ट,
धेरै ठुलो एरियामा गर्नु पर्दैन, आफ्नो पर्सनल स्किल डेभलप गर्न र प्रडक्टमा चाहिँ इन्भेस्ट गर्नुपर्छ। हेर्नुहोस्, बरु यति दुईटा चिज, यसमा धेरै धेरै गर्नुपर्ने होइन। त्यसकारण अलिकति इन्भेस्टमेन्ट हामी प्रडक्टमा गरौँ, किन लाइफ चेन्ज गर्न छ नि त। अब त्यसमा मैले अब यहाँ के स्लाइडमा के देखाउन खोजेको थिएँ तपाईँहरूलाई भनेदेखि, जस्तो मानिलिनुहोस् हाम्रो बिजनेसलाई एउटा प्रफिट पाउनको लागि मिनिमम रिक्वायरमेन्ट भनेको कति त 1200 पोइन्ट हैन। अब हामी कुरा घुमाएर फिराएर गरेर काम छैन क्या, टु द पोइन्ट कुरा गर्नु जरुरी हुन्छ। मान्छेलाई प्रफिट पाउनको लागि 1200 पोइन्ट, 1200 मा 1199 हुँदा नि प्रफिट पाउँदैन भने यो 1200 पोइन्ट चाहिँ जो मान्छेले प्रफिट गर्न चाहन्छ, खालि प्रडक्ट मात्रै युज गर्छु, मलाई यसबाट बिजनेसको अपेक्षा मैले राखेको छैन भन्नेको कुरा अर्कै हो। जसले यो बिजनेस, यसबाट म बिजनेस पनि गर्ने हो अर्थात् यसबाट प्रफिट पनि म आशा राखेको छु भन्ने मान्छेले चाहिँ 1200 पोइन्ट मिनिमम गर्नै पर्यो। र यो पनि के त भने सकेसम्म महिनाको सुरुमा गर्ने क्या। र यो आफूलाई कसैको के पनि कस्तो पनि हामीले बुझेको छौँ देखेको छौँ भनेदेखि साथीहरूले अब यो चाहिँ मैले लान्न, किनभने यो मसँग छ हैन, टुथपेस्ट मसँग छ, यो म लान्न, अर्को चिज लान्छु भनेर त्यसरी लैराखेको पनि देखिन्छ क्या। अब यो 1200 पोइन्टको लागि तपाईँले आफूले युज गर्ने सामान छ ठिकै छ, नभए पनि तपाईँ यो त बिजनेस गर्न खोज्यो भने त हामीले त्यसैले आफूलाई भएपछि पुग्ने भएपछि अरूलाई दिने हिसाबबाट लाने क्या, त्यही हो सिड स्टक भनेकै। अब यो 1200 कमसेकम गर्नु पर्यो यदि बिजनेस गर्न चाहनेले। र आफूसँग भयो भनेदेखि तपाईँको टाइम बच्छ। हेर्नुहोस्, तपाईँको बिजनेसमा के भन्छ त, बिजनेसको ग्रोथ राम्रो हुन्छ तपाईँसँग चिज छ भने। नत्र भने तपाईँले के भन्नु, ल पक्नुहोस्, कसैले एउटा टुथपेस्ट माग्यो भनेदेखि पक्नुहोस्, म अब अफिस जान्छु, अब अफिस पनि कहिले जान्छु थाहा छैन, आज जान भ्याउन्न, भोलि जान्छु, पर्सि जान्छु, कहिले जान्छु, अथवा शनिबार जान्छु, अनि त्यसपछि शनिबार गएर टुथपेस्ट ल्याएर तपाईँलाई दिउँला भने मान्छेले 2-4 दिन 5 दिन 7 दिनसम्म आफ्नो बिजनेसलाई डिले गराइरहेको। मान्छेलाई चाहिँ अब डिमान्ड छ प्रडक्टको हैन, डिमान्ड गरिसक्यो मान्छेले, तर अब त्यस्तो गरेछ। र त्यहाँ माथि अब जस्तो अहिले जस्तो हिँड्न डुल्न नपाउने स्थिति जस्तोमा त झनै अप्ठ्यारो भयो। हेर्नुहोस्, त्यसैले गर्दाखेरि यो सिड स्टकको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ हाम्रो बिजनेसलाई अगाडि बढाउनको लागि। र यो अहिले हामीले प्र्याक्टिस गर्यौँ भनेदेखि पछि चाहे यस्तो लकडाउन होस् नहोस् यसले पनि हामीलाई खासै असर गर्दैन र हाम्रो बानी बस्छ। तपाईँ हामी सबैको त्यो टिममा त्यसरी चाहिँ गराउन सकियो भनेदेखि एकदम सहज ढङ्गबाट चाहिँ बिजनेस भइरहेको हुन्छ। अर्को कुरा चाहिँ अब यसलाई पनि फेरि के त भने क्याटेगोराइज गरेर अलिकति लाने हो भनेदेखि, जस्तो मानिलिनु मैले चाहिँ एउटा 1200 PV को भनेर सिड स्टक राख्न भनेर सल्लाह। अर्को पनि अब सबै मान्छे खालि त्यो 1200 भनेको 5-7 हजार को हैन, 7 हजार जति भनौँ न एभरेजमा, 6-7 हजार। कसैले त त्योभन्दा बढी पनि त इन्भेस्ट गर्न सक्ला। किनभनेदेखि मैले तपाईँहरूलाई के जहिले पनि के भन्छु भनेदेखि DXN को प्रडक्ट भनेको जबसम्म तपाईँले त्यसलाई किनेपछि के, जबसम्म त्यसलाई तपाईँले खोल्नुहुन्न हैन, त्यसको बिर्कोसिरको बट्टासट्टा खोल्ने, बिर्कोसिरको टुटाउने अथवा खोल्ने, जबसम्म खोल्नुहुन्न र जबसम्म यो एक्सपायरीको समय भित्रै रहन्छ तबसम्म त्यो तपाईँको क्यास हो क्या। त्यसकारण तपाईँले त्यो 7,000 पैसा घरमा राख्नु अर्थात् 7,000 पैसा ब्याङ्कमा राख्नु र 7,000 पैसाको सामान किन्नु, खासै के फरक छैन। हो तपाईँले भन्नु होला बैङ्कमा राख्यो भने त ब्याज आउँछ नि त भनेर, हो यसमा पनि तपाईँले 1-2टा चिजलाई रिटेल गरिदिनु भन्दा 10% प्रफिट आइहाल्छ त, रिटेल मार्जिन हैन। त्यो 10% ब्याज आउने त बैङ्क छैन होला अहिले सायद। त्यसैले गर्दाखेरि यो अब त्यो हिसाबबाट अर्थात् आफ्नो बिजनेसलाई अगाडि बढाउनलाई भनेर त्यसमा किन्दाखेरि हामीलाई खास त्यो अप्ठ्यारो केही पनि छैन भन्न खोजेँ क्या मैले। भने त्यति त अब किन्नै छ भने त्यति राख। अब कोही मान्छेको क्यापेसिटी फेरि खालि 1200-6-7 हजार मात्रै छैन होला नि त, उसको लागि के त अर्थात् हाम्रै सिस्टममा भने फेरि स्टार डिस्ट्रिब्युटरदेखि के अरे स्टार डिस्ट्रिब्युटरदेखि माथि गइसकेपछि त 4500 चाहिँ PGPB को काम गर्नुपर्ने हुन्छ। 4500 PGPB गर्नको लागि अब त्यस्तै भनौँ 25,000 भनौँ न एभरेजमा, अलि धेरै पनि हुन सक्ला थोरै पनि हुन सक्ला, सामान हेरी 25,000 जतिको सामान चाहिँ हामीले किनेर सिड स्टक राख्ने क्या। अब 1200 PB त खाउँ भने त्यो 1200 PB युज गर्नेले त्यो 1200 PB त पुग्दैन खासै भन्ने हो भने।
हैन। तै पनि ल सुरुमा त्यति युज टु नहुँदाखेरि त्यसैबाट पनि कोही आफूले सानोतिनो प्रडक्ट युज गर्ने अलिअलि बेच्ने गरेर पनि मान्छेले मेन्टेन गर्न सक्छ। 45 पीबी हुँदाखेरि चाहिँ अलिकति भनौँ न 25,000 जतिको सामान हुँदाखेरि त्यसलाई केही न केही अलिकति बेच्न सकियो भनेदेखि राम्रो हो। नभए पनि ल मानिलिनु नयाँ मान्छेले बेच्न सकिएन अरे, नट अ प्रब्लम। तपाईँ एज अ लिडर तपाईँले चाहिँ के गर्नु पर्यो भनेदेखि तपाईँले 25,000 को सामान घरमा राख्नु पर्यो के। र तपाईँका छर छिमेकमा अथवा तपाईँको नजदिक वरिपरि भएका तपाईँले भ्याउन सक्ने, तपाईँका आउन सक्ने तपाईँकै टिमका साथीभाइहरू जो चाहिँ अलरेडी यो सिस्टममा छन् र उनीहरू पनि बिजनेस गर्न चाहन्छन् अथवा प्रडक्ट युज गर्न चाहन्छन्, उनीहरूलाई तपाईँले त्यो प्रडक्ट दिने क्या। तपाईँले के ल्याउनुहुन्छ त, टुथपेस्ट 5 वटा ल्याउनु होला, साबुन 5 वटा ल्याउनु होला, अर्थात् होइन। त्यस्तै गरेर जो मोरेन्जी जुस अब 3-4 वटा ल्याउनु होला। त्यस्तै गरेर अरू सबै सामान मिलाएर ल्याउनुहुन्छ होइन। जे सामान यसो मार्केटमा जाला जस्तो छ, अर्थात् मान्छेहरूले किनिराखेका हुन्छन्। हाम्रो त सबै प्रडक्टै किनिराखेका हुन्छन्, तैपनि फास्ट मुभिङहरू हेरेर त्यसरी तपाईँले सामान ल्याइसकेपछि अब ती मान्छेहरूलाई दिने के, मान्छेलाई दिएपछि त उनीहरूबाट पैसा लिइन्छ हेर्नुहोस्। अनि रेकर्ड आफूले राख्ने होइन, फल्ना रामबहादुर होइन उसले चाहिँ एउटा आरजिजिएल र एउटा मोरेन्जी जुस लग्यो भने रेकर्ड राख्ने, त्यो बराबरको पैसा लिने होइन। ऊ अब डिस्ट्रिब्युटरै हो, उसलाई बढी चार्ज गर्ने कुरो भएन, तपाईँले एउटा सर्भिस दिने मात्रै हो त्यसले। अनि त्यो आएको पैसाले फेरि तपाईँले कुनै बेला फुर्सद हो त्यस्तै गरेर तपाईँले 25,000 को सामान लगभग सिध्याउने बेला जस्तो जब हुन्छ अनि एकचोटि अफिस जाने, अफिस गएर फेरि के सामानको पहिला मान्छेहरूलाई लगिसकेर बेचिसक्यो अब लिइसके, त्यही सामान उनीहरूकै नाममा किनिदिएपछि उनीहरूको पोइन्ट सिस्टममा चढ्यो। अनि त्यो बार अफिस जागिरहनु परेन, बारै यो लकडाउनै भएछ भने नि टेन्सन पनि भएन भने यो तरिकाले गर्दाखेरि एकदमै राम्रो हुन्छ। तपाईँको मान्छेले पनि हाम्रो लिडरले सर्भिस दिएको छ भन्ने खालको फिलिङ पनि हुने भयो उनीहरूलाई। अनि भनेको समयमा प्रडक्ट पनि पाउने भयो। अब महिनाभरिको समय हुन्छ कि पिबी चढाउनलाई त अर्थात् तपाईँको राम्रो रिलेसन भएको जुन सेल सेन्टरहरू छ फोन गरेर भनिदिएको भएर पनि कतिपय काम हुन्छ होला भने यस्तो चाहिँ एउटा सजिलो तरिकाबाट जाँदाखेरि मान्छेले के भन्छ प्रडक्टलाई चाहिँ हामीले दिइराख्न सकियो कि मान्छेलाई प्रडक्ट पाइएन भन्ने खालको गुनासो चाहिँ मान्छेहरूसित भयो। अब अर्को किसिमको फेरि एउटा जुन छ नि त्योभन्दा पनि अझ बढी पो इन्भेस्ट गर्न सक्थेँ कि म त, किन 25,000 मात्रै गर्नै छ त बिजनेस भन्ने खालको अलिकति एन्टरप्रेनरसिप माइन्डसेट भएको मान्छे क्या होइन। आफ्नो खुट्टामा आफै उभिनु पर्छ, अर्का जागिर खानुभन्दा बरु भनेर त्यो हिसाबले चाहिँ डिएक्सन बिजनेस गरेको थालेको मान्छेलाई त त्यही 25,000 मात्रै किन नि, उसलाई त फेरि अर्को एउटा प्याकेज पनि भन्न सकिन्छ। यो फेरि कस्तो भने यो कम्पनीले यसै गर भन्न खोजे होइन, तपाईँ हामीले आफ्नो बिजनेसलाई के गर्दा उपयुक्त होला भन्ने सिचुएसन अनुसारको कुरा भनिएको कुरा मात्रै हो। तपाईँले यसलाई एक्सेप्ट गर्नु पनि सक्नुहुन्छ, एक्सेप्ट नगर्नु पनि सक्नुहुन्छ। गरेको खण्डमा चाहिँ तपाईँहरूको राम्रो हुन्छ भन्ने कुरामा चाहिँ म एकदम ढुक्क छु। त भने अर्को कुरा चाहिँ के भनेदेखि यो जुन छ नि एन्टरप्रेनरसिप माइन्डसेट भएको मान्छे हुन्छ नि, उसले चाहिँ अब बरु विदेश जानलाई पनि त 2-4 लाख रुपियाँ पैसा तिर्नु पर्दो रहेछ हो कि होइन। कतिपय मान्छेले त्योभन्दा बढी पनि तिरेर गएका छन्। गल्फ अथवा मलेसियामा खर्च हुँदो रहेछ, दुःख पनि पाएका छन्। कोही भिजिटमा गएर उतै थन्किएर फेरि उद्धार गरेर ल्याउनु परेछ भने यो सारा यहीँ पनि बिजनेस गरौँ भनेदेखि एउटा पान पसल खोलौँ, पान पसललाई नि सायद 1.5-2 लाख रुपियाँ नभए चाहिँ पान पसलै खुल्दैन होला। सानो रेस्टुरेन्ट गऱ्यौँ भने 5-7 लाख रुपियाँले सायद हुँदैन होला भने जस्तो। अब अन्य केही बिजनेस गऱ्यौँ भने त 5-10 लाख रुपियाँ घटेको त केही नि बिजनेस छैन। तर फेरि त्यसको फेरि भविष्य फेरि कस्तो हुने हो त होइन। सबै 5-10 लाख रुपियाँ लगाएर खोलेको बिजनेसहरू राम्रो भइरहेका छन् त। अब त्यो कुरालाई त्यसरी हेऱ्यो भनेदेखि फेरि सायद छैनन् पनि होला भने मैले भन्न खोजेको ट्रेडिसनल बिजनेसहरू थुप्रै छन्, तर सबैमा चाहिँ मान्छे सक्सेस हुन्छ नै भन्ने कहाँ छ र होइन। सक्सेस नभएको पनि हामीले देखिराखेका छौँ। अब अर्थात् यसलाई हो कि होइन भन्ने कुरा जाँच्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू आफ्नो यसो चोक परेको ठाउँ हुन्छ नि, कहाँ बस्नुहुन्छ त्यो चोक परेको ठाउँको कुनै न कुनै पसल छ होला। त्यो पसलहरू कतिको समयमा कति छिटो समयमा त्यो पसल चाहिँ चेन्ज हुन्छ अथवा पसलको साउ चेन्ज हुन्छ, त्योबाट तपाईँ प्रष्ट हुन सक्नुहुन्छ क्या होइन। कुनै ठाउँमा फेन्सी राखिरहेको हुन्छ होइन। हाम्रै अफिसको मुनि मेरो उदाहरण दिन्छु, 16 खुट्टे चोक भनेको एउटा राम्रो बिजनेस हब हो भन्दाखेरि हुन्छ भने त्यो 16 खुट्टे चोकको अफिस हाम्रो अफिस भनेको चोकबाट 4-5 बिल्डिङ तल हो होइन।
भने त्यो 4-5 बिल्डिङ तल भने त धेरै एरिया छैन नि त। भने चोकदेखि त्यति नजिकको ठाउँ सेन्टर परेको ठाउँमा त्यो पनि ग्राउन्ड फ्लोरमा त्यहाँ पहिला हामी जाँदाखेरि त्यहाँ चाहिँ फेन्सी पसल थियो, प्लस फेन्सीबाट फेरि उनीहरूले अर्को चेन्ज गरेर मोडिफाई गरेर उसलाई चाहिँ फेरि के त यो बुटिक टाइपको बनायो। अनि त्यो बुटिक पनि चलेन। त्योभन्दा अगाडि के थियो हामीलाई थाहा भएन, हामी गएपछि उक्रा। अनि बुटिक पछाडि तिनीहरूले चलेनपछि तिनीहरू आफूले रेस्टुरेन्ट गर्यो। अनि आफूले रेस्टुरेन्ट नगरेर फेरि त्यो अर्कोलाई बेच्दियो, अर्कोले पनि अर्कै टाइपको रेस्टुरेन्ट गर्यो। अनि त्यो अर्कोले पनि त्यो अर्कै टाइपको रेस्टुरेन्ट पनि चलाउन सकेन, त्यसपछि फेरि सकेन त होला नि। अनि फेरि अर्कालाई बेच्यो, उसले चाहिँ कफी सप राख्यो, माया कफी भनेर। अनि त्यो कफी सप पनि जेनतेन गरेर चलाए जस्तो त देख्थ्यो, तर त्यति बिजनेस भएको त देखिँदैन। अनि त्यो पनि उसले बेचेर अथवा छोडेर, बेचेर होइन बिचरा, उसले त छोडेर गयो कि नसकेर, उपाय नलाएर। अहिले चाहिँ त्यहाँ फर्निचरको पसल छ। हेर्नुहोस्, यो 3 वर्षको कुरा हो कि कतिवटा चेन्जेस भइसकिसक्यो। मैले भन्न खोजेको कुरा त्यो सक्सेस भएको त चेन्ज हुन्थेन होला नि त बिचबिचमा। भने यो कुरालाई मध्यनजर गरेर डिएक्सन पनि एउटा लाइफ चेन्जिङ बिजनेस हो र यसमा पनि मैले अलि सिरियस रूपमा गर्न सकेँ भनेदेखि अरू बिजनेसभन्दा फरक ढङ्गले चाहिँ म के भन्छ त स्थापित हुन सक्छु भनेर सोच्ने मान्छे र एन्टरप्रेन्योरशिप माइन्डसेट भएको मान्छेले त 67,500 PV को सामान चाहिँ सीड स्टक राख्ने। त्यो भनेको एउटा स्टार एजेन्टको बन्नेको चाहिँ सीड स्टक हो। हेर्नुहोस्, तपाईँले किन्यो भनेदेखि तपाईँ त्यही बेला स्टार एजेन्ट बन्नुभयो भनेर त्यो तपाईँले अहिले भर्खर त्यो खानुपर्छ सिधाउनुपर्छ भन्ने कुरा होइन। तपाईँ घरमा राख्नुहोस्, एउटा अफिस जस्तो बनाएर राख्नुहोस् एउटा कोठालाई, होइन, सकेसम्म यदि सक्नुहुन्छ भनेदेखि। त्यसपछि तपाईँले त्यहाँबाट अब तपाईँहरूको साथीहरू हुन्छन्, उहाँहरूलाई सर्भिस दिन खोज्नुहोस्, तपाईँ साथीहरूलाई जोड्नुहोस्, उहाँहरूलाई होइन बोलाउनुहोस्, मिटिङ गर्नुहोस्, तपाईँले जानेको कुरा सेयर गर्नुहोस्, प्रडक्ट बेनिफिटको बारेमा सम्झाउनुहोस्। त्यसपछि उहाँहरूले किन्न थाल्नुहुन्छ, उहाँहरू जोइन पनि हुनुहुन्छ, तपाईँको ग्रुप पनि बढ्दै गएको हुन्छ। अनि त्यो अहिले मैले भने जस्तै तपाईँले त्यो पिभी त गरेर आइसकेको सामान हो। अब उहाँहरूले किनेको सामान फेरि अफिसमा गएर अर्थात् सेल्स सेन्टरहरूमा गएर तपाईँले फेरि पर्चेस गर्नुभयो भने उहाँहरूको सिस्टम पनि आयो। अब उहाँहरूलाई पनि त्यस्तै तपाईँले जस्तै एन्टरप्रेन्योरशिप माइन्डसेट भएको मान्छे भेटाउनु भयो र 6 जनाले त्यसरी किन्यो भने त मान्छे एकै दिनमा अब अथवा 2-4वटा मिटिङ उहाँहरूसित गर्दैमा एकैचोटिमा डायमन्ड पनि हुने रहेछ भन्नाले मतलब त्यो चाहिँ अब अलिकति टिम नभएको डायमन्ड चाहिँ हुन्छ भने चाहिँ। तर उहाँहरूलाई सबै कुरा खुलस्त बताएर क्या त्यो के भन्छ त अन्धकारमा राखेर होइन कि हामी यसरी चलाउँ, यसरी गर्दाखेरि अब 25 के भन्छ हामीलाई थाहा भएकै कुरा हो 25% पुग्यो नि त मान्छे। त्यसको एसबीको यो घाटा छैन। मान्छेले यसलाई कसरी कुन रूपबाट लिन्छन् कुनदेखि यदि साँच्चै नै त्यो एन्टरप्रेन्योरशिप माइन्डसेट लिएर गर्ने भनेदेखि यदि मानिलियो 4 लाख रुपियाँ जतिको सामान किन्नुपर्छ होला, होइन, 4 लाखको हामीले जहिले पनि भन्ने गरेर 10% जस्तो प्रफिट हुन्छ भनेर एसबीको हिसाब गर्दाखेरि त्यही 40,000 जस्तो प्रफिट चाहिँ मान्छेलाई त्यसैबाट बसिहाल्छ। 40,000ले उसको आफ्नो केही न केही खर्चहरू मेन्टेन गर्नेतिर पनि सक्यो उसले र त्यही प्रडक्ट चाहिँ मोबिलाइज त्यो महिनामा गर्न सक्यो भनेदेखि त अझ अर्को रूपबाट हेर्दाखेरि यसलाई महिनाको 40,000 को स्यालेरी भएको भने जस्तो पनि त भयो नि त, होइन। कम्पनीले स्यालेरी दिएको त होइन, तर आफूलाई आउने जुन प्रफिट छ त्यो चाहिँ 40,000 स्यालेरी त यहाँ त जोगेको त हुन्न, होइन भन्ने त्यस्तो पनि भयो। र यो हिसाबबाट गर्दाखेरि एकदमै राम्रो हुन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। हेर्नुहोस्, त्यसैले गर्दाखेरि यो सीड स्टकमा अलिकति बल गरौँ। तपाईँहरूले अब सबैलाई यो 67,500 को सीड स्टक राख भन्ने कुरा त मिलेन। उहाँहरूको आफ्नो सबै कुरा आर्थिक स्थिति र उहाँहरूको विचारलाई हेरेर के गरेर तपाईँले आफ्नो टिममा यो चाहे त्यो के भन्छ त 1200 PV वाला होस्, चाहे 4500 PV वाला होस्, चाहे 67,500 PV वाला होस्, यी PV वालाहरूको चाहिँ टिम बनाएर उहाँहरूलाई चाहिँ यो सामान यसरी घरमा स्टक राखेर यसरी काम गर भन्ने कुरा सिकाउँ त हामीले अहिलेसम्म गरेको बिजनेसको तरिकालाई सबलाई पछाडि पार्दिन्छ। अबको ग्रोथ भनेको छुट्टै किसिमको हुन्छ, चाहे त्यो लकडाउन होस्, चाहे त्यो कुनै पनि किसिमको समस्याहरू किन नहोस् भने अब हाम्रो मिटिङहरू गर्न यसरी जोडिराखेको हुन्छ। प्रडक्ट हाम्रो घरमा भयो भनेदेखि हाम्रो वरपरकोलाई यतै हिन्डुल गरेर पनि दिन सकिने भयो, नभए पनि अब कसैलाई टाढै छ भने पनि त्यो व्यवस्था पनि गर्न सकिने भयो। भने मतलब डेलिभरीको लागि केही न केही व्यवस्था गर्न सकिने भयो भने यसरी चल्दाखेरि तपाईँहरूलाई केही पनि अप्ठ्यारो नपरिकन बिजनेस सहज रूपमा गर्न सकिन्छ भन्ने खालको चाहिँ मलाई
यो लागेको कारणले मैले तपाईहरुसँग चाहिँ यो सीड स्टकको बारेमा केही जानकारी गराउने उद्देश्यले चाहिँ आज उपस्थित भएको थिएँ र अब यो सँगै मैले त आफ्नो कुरा सिद्ध्याएँ। यो अब यसको बारेमा अरु फर्दर हामीले चाहिँ कसरी गर्ने त भन्ने विषयमा हामी डिस्कसन गर्न चाहन्छौँ भनेदेखि चाहिँ हामी फेरि छुट्टै मिटिङ गरेर गर्न सकिन्छ इन्ट्रेस्टेड मान्छेहरूले। होइन भनेदेखि यो आइडिया दिने कुरा हो मैले दिएँ। अब जाँदा जाँदै एउटा सानो कथा भनौँ कि तपाईहरुलाई कथा सुन्न कतिको रहर छ कि हो। त्यसो भएदेखि अब मैले चाहिँ एउटा कथा अब बर्खायाम पनि लाग्न लागेछ। त्यो कथा चाहिँ कस्तो कथा भनेदेखि एउटा चाहिँ इन्डियामा चाहिँ ठाउँ छ एउटा चेरापुन्जी भन्ने ठाउँ के संसारकै सबभन्दा बढी पानी पर्ने ठाउँ रे के भने पानी पर्न सुरु भएको छ नि त बर्खा लाग्न लाग्यो त्यही सम्बन्धित चाहिँ एउटा कथा छ। चेरापुन्जीको पानी पर्ने कथा के भन्छ अरे पानीको फ्लडिङ पानी परे त फ्लडिङ हुन्छ के अरे फ्लडिङ हुने कथा र त्यही चेरापुन्जीको एउटा पुजारीको कथासँग जोडिएको कथा हो यो। र केही हदसम्म हामीले पछि लास्टसम्म सुन्यौँ भनेदेखि हाम्रो बिजनेसलाई पनि भने मतलब अथवा अपर्च्युनिटी भनेको पनि बार बार नआउने रहेछ आउँदाखेरि झ्याप्प लिइहाल्नु पर्ने रहेछ भन्ने खालको पनि कन्सेप्ट बन्न सक्ला। अच्छा चेरापुन्जीमा बेसरी पानी पर्ने ठाउँ तपाईँ हामीलाई थाहा भएको कुरा हो। यसपालि पनि बेसरी पानी परेछ। पानी परेपछि फ्लडिङ भयो। फ्लडिङ भएपछि पुरा गाउँहरू डुबाउन थाल्यो। बाटोहरू डुबायो गाउँहरू डुबाउन थाल्यो। मान्छेहरूलाई पनि आपत पर्यो। त्यही ठाउँमा चाहिँ एउटा चाहिँ विष्णु भगवानको मन्दिरको पुजारी पनि एउटा पूजा मन्दिरमा चाहिँ पूजा गरेर बस्थे रे। अनि उसले चाहिँ अब आफ्नो बचपन कालदेखि नै जिन्दगीभर पुरा बिजनेस विष्णु भगवानको चाहिँ पूजा गरेर पुजारी भएर उसले चाहिँ आफ्नो जिन्दगी यसरी बिताएको रहेछ। अब त्यसपछि त्यो पुजारीलाई पनि फ्लडले चाहिँ असर गर्यो हेर्नुहोस् मन्दिरलाई पनि। अनि त्यहाँ चाहिँ फेरि पानी बढ्दै बढ्दै आयो। सबै ठाउँ उद्धार गर्ने जुन हुन्छ टोलीहरू त्यो उद्धार गर्ने टोलीहरू पनि पुगेकै छन् र उनलाई जसरी अरूलाई उद्धार गर्यो त्यस्तै गरेर उनलाई पनि उद्धार गर्ने क्रममा मान्छेहरू त्यहाँ आए। भन्नाले पुलिसहरू आर्मीहरू अब को अब सोसल एक्टिभिटिजहरू को आएका थिए। आइसकेपछि उनलाई चाहिँ लास्टमा त आर्मी पुलिसकै फोर्सहरू नै आउने गर्छ किनभनेदेखि उनीहरूसँग जति ट्रेन हुन्छन् अरू त्यति सायद ट्रेन नहोला। आएर उनलाई भन्दाखेरि ल म त जान्न तिमीहरू जाओ मलाई चाहिँ केही उद्धार गर्नु पर्दैन भनेर भने। अनि त्यही पनि अब उनीहरूले त अरू पनि काम गर्नु थियो। उसले त्यसो भन्यो। फेरि अरूतिर नि हेरौँ भनेर हेर्दै जाँदाखेरि कतिलाई उद्धार गर्दै गए। फेरि त्यो पुजारीको मन्दिर त अब एकदम पुजारीको मन्दिर डुब्न थालिरहेको छ के। मन्दिरको माथि पनि पुजारी चढ्दैछ। त्यस्तो पनि देखेछ। फेरि गयो उनीहरू कि हैन अर्को टोली गयो। फेरि पहिला स्थलबाट गए थिए। अब पानी डुबिसक्यो। पानी डुबेपछि नाउ लिएर गए पुजारीलाई चाहिँ उद्धार गर्नु भनेर। त्यसपछि भएन। अब त्यो बिचमा त अब कतिपय ठाउँहरुमा उद्धार त गरी भइराखेको छ तर इमर्जेन्सी कहाँ छ भन्ने पुग्ने भयो नि त त्यो टोलीहरु त। पानीबाट नि गयो। फेरि पनि त्यसै भने तिमीहरु जाऊ म कहीँ पनि जान्न मेरो लागि भगवान छन् तिमीहरुले चाहिँ गर्नु पर्दैन भनेर चाहिँ भन्दा रहेछन् क्या। अनि त्यसपछि ल भनेर उनीहरुले चाहिँ फेरि छोडेर आए। केही समयपछि आउला भनेर अघि के हो पछि भएपछि पानी एकदमै बढ्यो र मन्दिरको त्यो गजुर हुन्छ नि माथि गजुरको टुप्पासम्म पनि पानी पुगिसक्यो। पुजारी त्यो गजुरको टुप्पामा पुगेर चाहिँ अडेर बसिरहेछ। अनि त्यसपछि चाहिँ अब एयरबाट हेलिकप्टर आएर चाहिँ पुजारीलाई त्यो दिएर हात दिएर के अरे ल आऊ अब यहाँ बस्यो भने जिन्दगी रहन्न भन्दाखेरि पनि पुजारी मानेन। मेरो भगवान छन् तिमीहरु जाऊ मलाई उद्धार गर्नु पर्दैन भन्दो रहेछ। ऊ आफ्नै हैन के भन्छ त आफ्नै त्यो लिमिटेसन भित्र छ। अनि त्यसपछि अब बढ्दै थियो पानी। चेरापुन्जीको ठाउँ अब भनेको पानी पर्ने धेरै नै पर्ने ठाउँ। अनि त्यो पानीको लेभल बढ्दै गएपछि अरु क्षति कहाँ के गर्यो त्यो त गर्यो। पुजारीको केसमा चाहिँ पुजारी पनि डुब्यो। पुजारी पनि डुबेर मर्यो। हेर्नुस् पुजारी डुबेर मरेपछि ऊ वैकुण्ठ गयो किनभने ऊ त जिन्दगीभर पूजा गरेर बसेको थियो नि त। त्यसकारण वैकुण्ठ गएर विष्णु भगवानलाई सिधै उसले चाहिँ के भने हेर विष्णु तिम्रो लागि मैले सारा जिन्दगी मैले चाहिँ सारा कुरालाई त्याग गरेर के गरेर म पुजारी भएर पूजा गरेर बसे हो।
कति कुराहरू चाहिँ मैले चाहिँ आफूले चाहेको कुरा गर्न पाइनँ, के पाइनँ तिमी भनेर तिमीलाई सधैँ सेवा गरेर मैले बसेँ। तर मलाई आपत परेको बेला चाहिँ तिमीले मलाई बचाउन आएन, म मर्नु पर्यो पानीको कारणले गर्दाखेरि भनेर चाहिँ पुजारीले भनेछ क्या, भनेर कम्प्लेन चाहिँ कसकोसँग त विष्णु भगवानसँग। अनि विष्णु भगवान पार्वती पनि के भनेछन् भनेदेखि हेर पुजारी, तिमीले चाहिँ यो कम्प्लेन गर्नु मिल्दैन। किन मिल्दैन भनेदेखि त्यो तिमीलाई म स्थलबाट चाहिँ आएर तिमीलाई जाउँ जाउँ भन्ने पनि मै आएको थिएँ, अनि स्वरूप पो अर्को मान्छेको थियो त, आएको त मै हो त। भने त्यस्तै गरेर फेरि जलमा चाहिँ नाउ लिएर आएको पनि स्वरूप अर्कैको थियो, तर आएको मै थिएँ। अनि त्यसपछि हेलिकप्टरमा आएको स्वरूप अर्कै थियो, त आएको मै थिएँ। तर तिमीलाई बार बार तिमीलाई चाहिँ आऊ भनेर चाहिँ हैन यो सिचुएसनको बारेमा सबै कुरा जानकार गराउँदाखेरि पनि तिमी त्यतिबाट पनि उम्किन सक्दैनौ, तिम्रो दिमाग त्यही लिमिटेसन भित्र रहन्छ भनेदेखि तिमीले त त्यसरी दुःख पाएर मर्नु नै थियो भने त्यो तिम्रो कम्प्लेन गर्नु छैन। तिमीलाई अपर्च्युनिटी आइराखेकै हो, तर तिमीले आएको अपर्च्युनिटी तिमीले चाहिँ सदुपयोग गर्न जानेनौ भनेर चाहिँ पुजारीलाई विष्णु भगवानले भन्नुभएको थियो। त्यसकारण यो पनि हाम्रो डिएक्सनको बिजनेस हेर्नुहोस्, अब भन्दाखेरि चाहिँ अरू बिजनेस प्रति बायस्ड भएको भन्ने खालको सोचाइ मान्छेलाई हुन सक्ला हैन, तर हामी त्यो बायस्ड हुने कारण केही पनि छैन। तर वास्तवमा अहिले चाहिँ हेर्दाखेरि के छ भने प्रडक्टको केसमा भन्ने हो भनेदेखि यो हाम्रो प्रडक्टहरूले जुन किसिमको बेनिफिट दिएको छ त्यो बेनिफिट एकदमै एक्स्ट्रा किसिमको भएकै कारणले हो। हेर्नुहोस् यो सारा संसारभरि प्रडक्ट चले क्या, नत्र कि मान्छेको बुद्धि छैन र संसारको मान्छेको तपाईँ हाम्रो छैन होला। त्यो युरोप अमेरिका अस्ट्रेलिया जापान कता कता हैन मिडल इस्ट गल्फ कहाँको के मान्छेले पढाइ छैन, उनीहरूसँग इन्फर्मेसन छैन त भने ती मान्छेहरू सबैले यो प्रडक्टहरू युज गरे भने एकदम झन् एक्साइटेड भएर झन् बढी गर्नुको पछाडिको रहस्य भनेकै यो प्रडक्टको इफिकेसी भनेको यसले दिने फाइदा, त्यो कारणले गर्दाखेरि। भने त्यस्तो फाइदा छ भन्ने हामीले जानेछौँ भनेदेखि अब हामी कसैसँग बायस भएर भने हैन यो वास्तवमा हो क्या, यो कुराले तपाईँ हामीले मानौँ, एक्सेप्ट गरौँ प्रडक्टको केसमा। अब यसबाट हुने जुन मार्केटिङ गरेर पाउने बेनिफिट भनेको के छ भनेदेखि अब कसै कसै कम्पनीले तपाईँलाई ल यति दिन्छु भनेर भनिदिया होला मार्केटिङ प्लानमा, त्यो बढी बढी दिन्छु भन्ने कम्पनीले त्यसलाई आकाशबाट झर्ने होइन क्या, त्यसले पनि कम्पनी चलाउनु पर्छ, त्यसको पनि प्रडक्ट के त्यसको प्रडक्ट कामै नलागिन्छ भने मतलब त्यो खालको इफिकेसी नभएको प्रडक्ट छ के भनेदेखि त्यो बिजनेस कहीँ गएर त्यो कम्पनी बन्द हुनेवाला छ क्या। त्यसकारण त्यस्तो अफर सायद गरे हुन सक्ला। त्यसकारण यो डिएक्सन कम्पनीले पनि फेरि के कम्पनीले प्रफिट नदिया होला त, एभरेजमा 10% प्रफिट भनेर मैले जहिले पनि भन्ने गर्छु। अब यो भनेको बिना त्यो छ नि सारा झन्झट लिएर यति प्रफिट हुनु भयो त्यो नराम्रो प्रफिट होइन, र मान्छेले आफूले आफूलाई यही सिस्टमबाट सक्सेसफुल भने मतलब इन्कम वाइज पनि सक्सेसफुल भएर देखाइसकेका छन्, आफूले आफूलाई प्रुभ गरिसकेका छन् यो सिस्टमबाट। त्यो आजदेखि होइन वर्षौं पहिलादेखि भने त्यो सिस्टम र सपोर्ट सिस्टमको कुरा गर्ने हो भने यो प्रमोद भाइ भन्ने मैले पछि आएर चिने मान्छे हो, यो भाइ कहाँका मेरो टिमको मान्छे होइन। त्यस्तै गरेर अहिले यहाँ हेरिराख्ने मान्छेहरू कति छन् होला, 500 प्लस रहेछ नि। अब यो 500 प्लसमा मेरा भनौँ न मेरो टिमका मान्छेहरू भने त धेरै कम छन् होला यहाँ जस्तो लाग्छ है मलाई, यहाँ हेरेको छैन तर अवश्य पनि कमै छ। भने यो किसिमको सपोर्ट सिस्टम डिएक्सनसँग छ क्या हैन। सबै लिडर त्यस्तै नभए पनि छ क्या, कोही लिडर तपाईँलाई सहयोग गर्नु बसिया छ क्या, तपाईँले त्यसलाई चिन्नु पर्यो अथवा भेट्नु पर्यो अथवा हैन कसरी कनेक्सनमा रहने भन्ने कुरा थाहा पाउनु पर्यो भने त्यो सपोर्ट सिस्टम पनि छ। कम्पनीको इन्फ्रास्ट्रक्चर भन्ने हो भनेदेखि सारा संसारभरि कम्पनीको फ्याक्ट्री भन्दै अब नेपालमा पनि फ्याक्ट्रीको कुरा भइरहेको छ भने इन्फ्रास्ट्रक्चर पनि त्यो छ, कम्पनीको प्रडक्टको एफिकेसी त्यो छ, तपाईँ हामी जस्ता सपोर्ट गर्ने मान्छेहरू पनि संसारभरि छन्, संसारभरि नै मार्केट हो, संसारभरि गरेको बिजनेसको प्रफिट यही आउँछ भनेदेखि अब यो पनि त एउटा ठुलो अपर्च्युनिटी जुन चाहिँ अघि पुजारीलाई आगे जस्तै हो नि त। अब यसमा हामीले चाहिँ यसलाई नेग्लेक्ट गर्ने, नेग्लिजेन्स गर्ने अथवा केही कुरा भनेर यसलाई चाहिँ सिरियस नहुने
अरू कुरै भनेर यसलाई टार्दिने गर्ने हो भनेदेखि अब अहिले त यो सिचुएसन छ हेर्नुहोस्, पछि पछि कस्तो कस्तो सिचुएसन आउनेवाला छ। हाम्रै पालामा नभने हाम्रो अर्को फ्युचर जेनेरेसनको पालामा पनि कस्तो कस्तो सिचुएसन आउला। त्यो सारा सिचुएसनलाई चाहिँ यसले चाहिँ एकदम सपोर्ट गर्ने हो भनेर चाहिँ अलरेडी यो प्रुभन ट्र्याक रेकर्ड यो कम्पनीले दिइसक्यो कि संसारभरि। कतिपय मान्छे मरेर गएपछि उनीहरूको सन्तानले यसबाट पाएको बेनिफिट जुन छ उनीहरूले चाहिँ अहिले पनि उपभोग गरेर पाइरहेका छन्, उनीहरू एकदम खुसी छन् कम्पनीप्रति, सिस्टमप्रति। भने यो कुरालाई तपाईँ हामी नेग्लेक्ट नगरौँ र यो सिचुएसनमा यो सिड स्टकले चाहिँ एकदमै हेल्पफुल हुन्छ। गर्न सके गरेदेखि यो जहिले पनि यो बन्द कुरिराख्नु पर्ने कुरा होइन, जहिले पनि यसरी गर्न सक्दाखेरि एकदमै राम्रो हुने कुरा हो सिड स्टक भनेको। यही कुरा भन्दाको साथसाथमा म तपाईँहरूलाई अलिकति समस्या छ संसारभरि, स्टे सेफ भन्न चाहन्छु, स्टे इम्युनाइज भन्न चाहन्छु। तपाईँ हाम्रो चाहिँ इम्युन पावर बढाएर बस्यो भने त जेसुकै आओस् न, त्यसले केही फरक पर्नेवाला छैन। स्टे इम्युनाइज, हामीलाई तरिका थाहा छ के चाहिँ युज गरेर इम्युनिटी बढ्छ भनेर। अनि त्यसपछि स्टे कनेक्टेड, कम्युनिकेसनमा रहिरहौँ न हामी, हैन? कम्युनिकेसन गरेर त तपाईँको आइडिया मेरो आइडिया मिलायो भने त केही न केही बल्ला नि त भनेर। स्टे मोटिभेटेड, ला बर्बाद भयो के भयो यस्तो किसिमको सोचाइ होइन क्या। मोटिभेट जहिले पनि तपाईँ हामी केही गर्नु छ, अझै भोलि केही गर्नु छ, भोलि यो बन्नु छ। तपाईँ डायमन्ड हुनुभएको छ भने एक्जिक्युटिभ डायमन्ड बन्नु छ भन्ने, अथवा डबल ट्रिपल क्राउन एम्बेसेडरसम्म छ नि त ठाउँ। त्यसपछि पनि अझ छ ठाउँ क्या सोच्दै गयो भनेदेखि। भने त्यस कारण त्यो कालको मोटिभेटेड चाहिँ आफै रहनु होला। कसैले तपाईँलाई आएर घरमा मोटिभेट गरिरहनु परेन। तपाईँले आफ्नै चाहिँ पाथ, आफ्नो चाहिँ बिजनेस कहाँ पुगेछ त्योभन्दा नेक्स्ट स्टेपलाई हेऱ्यो भने तपाईँ आफै मोटिभेट भइहाल्छ क्या। होइन तपाईँ डबल डायमन्ड चाहिँ ट्रिपल डायमन्डलाई हेर्नु न, ट्रिपल डायमन्डको पोजिसनमा पुग्छु भन्ने हेर्नु न, अनि तपाईँलाई कोही मोटिभेट गर्न कोही आउनै पर्दैन। तर गो क्राउन भन्दै म तपाईँलाई स्टे सेफ, स्टे इम्युनाइज, स्टे कनेक्टेड, स्टे मोटिभेटेड, गो क्राउन भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद भन्दै र तपाईँहरूसँग केही एक दुईवटा क्वेसन छ भने क्वेसन राख्न सक्नुहुन्छ। अदरवाइज मैले चाहिँ मेरो भन्ने कुरा मैले भ्याएको छु। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू प्रमोद र थ्याङ्क यू सबैजनालाई जसले मलाई अहिलेसम्म सुनेर बसिदिनु भयो। तपाईँहरू सबैलाई मेरो धन्यवाद, के भन्छ, समयको लागि धन्यवाद भन्न चाहन्छु।